पछिको जन्ममा राम्रो हुन्छ. यो जन्ममा मोक्ष पाउनेको आशा चाहिँ हुने हुँदैन. शिल माथि पाले पनि त्यति होइन. धर्मको शिक्षा धेरै लिएर प्लानिङ नगरे पनि हुँदैन. त्यो भन्दाखेरि अब प्लानिङ गर्नेको तरिका तालिम तालिम तिनवटा भने नि. नम्बर एक सर्व सर्व संस्कार अनि त्यो हो फेरि सम्झाउने. दोस्रो सर्व पनाने आमा बुवा त्यो कारणले कसलाई पनि दुःख नदिने. जिउ बाटो मुख बाटो दुःख भनेको त पाप भनेको त्यही हो. पाप भने अरू छैन त. पाप भने त्यही हो मुख बाटो. पाप धेरै चाहिँ मुख बाटो गर्छ. मुख र मन बाटो. जिउ बाटो त नराम्रो धेरै गर्दैन. गऱ्यो भने त पुलिस सुलिस आउँछ नि बुझ्यो. गर्ने दिँदैन. सत्य कुरा भन्यो भने यो यो दस आएको साल मा त्यति शुद्ध त छैन. त पाँच त्यो भन्छ के पञ्चशील पञ्चशील चाहिँ हामी के खर्च ठिम खर्च ठिम हिँडेकै नाम संविधान संविधानमा पनि त्यही लेखेको छु. संविधानमा पनि त्यही लेखेको छ. मन दुख्ने कुरा हो. मान्छेले मान्छे लाठी बोकेर बाँच्नुपर्छ. विचार गाई वस्तुहरू अलिअलि खाँदा खानापिनाको लागि नमिलेपछि यसो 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 गर्छ. तर बन्दुक सन्दुक बगेर त जान्दैन त. हातकारी लिएर त जान्दैन त. मान्छेले मान्छेको लागि हातकारी मान्छेको आन्छे मान्छेको लागि बन्दुक लिएर कस्तो छ हामी मान्छे कस्तो छ भन्दाखेरि अब मूल कुरा तपाईँहरू मनमा आजदेखि अहिलेदेखि नै यो अनि त्यसै फेरि सम्झाउन सकेपछि जति राम्रो सम्झाउन सक्यो जति शुद्ध सम्झाउन सक्यो त्यति मनको भिक मनको पाप मनको भिक मनको पाप मनको रोग अब संस्कृतिमा क्लेश भन्छ नि क्लेशको शक्ति खर्छ खर्छ. फेरि खर्ने मात्रै होइन फेरि भोलि आउँछ. फेरि छिनछिन आउँछ. फेरि सम्झौँ फेरि जति सम्झाउँछौँ त्यति घटेर जान्छ. आज त्यसको सँगसँगै प्राण सेपे आमा भयो भनेर सम्झाउनु झन् शक्ति खर्छ. त्यसको सँगसँगै यो सर्वधर्म शून्यताको शिक्षा लिएर अनि समाधि अलि गर्ने समाधि झन् परङ्ख्या भन्छ. भन्दाखेरि अब यो जात मूल चाहिँ के हो सर्वधर्म शून्यता हो भने यो फेरि यो भन्नुपर्छ. यो नबुझेपछि त्यो भन्दा उत्तम भनौँ त्यो भन्दा गाह्रो भनौँ अनि स्वभाव शुद्ध सर्वधर्म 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 शुद्ध अङ भन्ने बुझ्ने गाह्रो पर्छ. त्यो भन्नेले अब हामीले तेस्रो कुरा के छ भने सर्वधर्म शून्यता हो. सर्वधर्म शून्यता हो को ज्ञान प्राप्त नभएसम्म हामी ब्रह्म छ. हामी ब्रह्म हुँदाखेरि हामीले राग मय द्वेष यसैलाई च्यापेको छ. त्यो भन्दाखेरि हामी रोगी हो. रोगी रोगमा सादा रोग हामी सबैले थाहा छ. किडनी सिडनी मुटु कहाँ बिग्रेर अनि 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 अपरेसन सासन गर्नुपर्छ भन्छ. त्यो त मोटर जस्तै हो. मोटर पनि त्यस्तै हो. मोटरमा छ नि मोटर हाम्रो यो भित्र धेरै फरक छैन. मोटरमा पेट्रोल छैन भने चल्दैन. नखाएन भेज चल्दैन. मोटर जस्तै हो यो किडनी सिडनी के छ त्यस्तोलाई डाक्टरले ठिक गर्छ. तर यो मन मन चाहिँ हामी भ्रम छ. हामी रोगी छ. रोगी राग मोह दोषले च्यापेछ. रोगी छ भ्रम छ. अब यो बात त मुक्ति कसो गर्ने. धाबेले त हुँदैन. पाठ माथि गरेर हुँदैन. पूजा माथि गरेर हुँदैन.
भिक्षु र भिक्षुनीले शील धेरै छ शील शीलको बारे धेरै शील चाहिँ नभए नहुने हो शील चाहिँ एकदम ठुलो कुरा हो शील नपालेपछि अनि अनि समाधि फाल्दैन समाधि नभए त ज्ञान हुँदैन त्यही कारणले शीलको कुरा महत्त्वपूर्ण हो तर शील मात्रै पारेर काम लाग्दैन पछिको जन्म राम्रो हुन्छ यो जन्ममा मोक्ष पाउनेको आशा चाहिँ हुने हुँदैन शील मात्रै पाले पनि त्यति होइन धर्मको शिक्षा धेरै लिएर प्लाने नगरे पनि हुँदैन त्यो भन्दाखेरि अब प्लाने घान्नेको तरिका तालिम तालिम तिनवटा भने नि नम्बर एक सर्वा सर्वा संस्कार अनि त्यो हो फेरि सम्झाउने दोस्रो सर्वा पनाने आमा बुवा त्यो कारणले कसै पनि दुःख नदिने जिउ बाटो मुख बाटो दुःख भनेको त पाप भनेको त्यही हो पाप भने अरू छैन त पाप भने त्यही हो मुख बाटो पाप धेरै चाहिँ मुख बाटो गर्छ मुख र मन बाटो जिउ बाटो त नराम्रो धेरै गर्दैन गऱ्यो भने त पुलिस सुलिस आउँछ बुझ्यो गर्ने दिँदैन साँच्चै कुरा भन्नु त यो यो दस आएको साल मा त्यति शुद्ध त छैन त पाँच त्यो भन्छ के पञ्चशील पञ्चशील चाहिँ हामी के खर्च ठिम खर्च ठिम हिँडेन संविधानमा पनि त्यही लेखेको छु संविधानमा पनि त्यही लेखेको छु मन दुख्ने कुरा हो मान्छेले मान्छे लाठी बगेर बाँच्नुपर्छ विचार गाई वस्तुहरू अलिअलि खाँदा खानापिनाको लागि नमिलेपछि यसो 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 गर्छ तर बन्दुक सन्दुक बगेर त जान्दैन त हातकारी लिएर त जान्दैन त मान्छेले मान्छेको लागि हातकारी मान्छेको आन्छे मान्छेको लागि बन्दुक लिएर कस्तो छ हामी मान्छे कस्तो छ भन्दाखेरि अब मूल कुरा तपाईँहरू मनमा आजदेखि अहिलेदेखि नै यो अनि त्यसै फेरि सम्झाउन सकेपछि जति राम्रो सम्झाउन सक्यो जति शुद्ध सम्झाउन सक्यो त्यति मनको भिक मनको पाप मनको भिक मनको पाप मनको रोग अब संस्कृतिमा क्लेश भन्छ नि क्लेशको शक्ति खर्छ खर्छ फेरि खर्ने मात्रै होइन फेरि भोलि आउँछ फेरि छिनछिन आउँछ फेरि सम्झौँ फेरि जति सम्झाउँछौँ त्यति घटेर जान्छ आज त्यसको सँगसँगै प्राण सेपे आमा भयो भनेर सम्झाउनु झन् शक्ति खर्च त्यसको सँगसँगै यो सर्वधर्म शून्यताको शिक्षा लिएर अनि समाधि अलि गर्ने समाधि झन् परङ्ग्या भन्छ विपस्सना भन्ने विपस्सनाको मतलब धेरै हुन्छ कि नाम एकै हो क्षमता भने एकै हो क्षमतामा धेरै किसिमको क्षमता छ तर क्षमता भनेको के क्षमता त्यसले धेरै तह धेरै हुन्छ तह धेरै हुन्छ तह तरिका धेरै हुन्छ त्यो शिक्षा लिनुपर्छ शिक्षा लिएर छोड्ने होइन प्र्याक्टिस गर्नु अध्ययनै जानुपर्छ क्षमता विपस्सनामा धेरै तार हुन्छ त्यो बुझ्नुपर्छ भन्दाखेरि अब यसको बारेमा हामीले अब हामी फेरि यसो फेर्दैन फेर्यो भने तपाईँहरूले टाइम हुँदैन तपाईँहरू टाइम हुँदाखेरि हामीले पनि टाइम हुँदैन फेरि यसो त्यो कारणले हामी यो तिर उत्तम राखेको अनि तिर उत्तममा अहिले संसारमा धेरै हामी धर्म मार्गीहरूले मन छुएर यसले धेरै के भन्छ मोक्ष मुक्तिको बाटो देखायो मन खुलायो भनेर हामीले भनी धेरै छ भन्दाखेरि तपाईँहरूले पनि यो तिर उत्तम कस्तो हुँदैछ यसको लागि सबैले यो हामीले बनाएको होइन यो बुद्धको शिक्षा हामीले रिपिट खर्च दोहोऱ्याएको
कुनै कहिल्यै दोहोऱ्याउनु पऱ्यो नि भन्दाखेरि हामीले दोहोऱ्याएको बुद्धको शिक्षा दोहोऱ्याएको भन्दाखेरि त्यो यो तपाईँहरूले गम्भीर लिनुहोस् यो गम्भीर लिए त्यसको सँगसँगै पाठ पूजा गरेर पनि अनि त शुद्ध यो गम्भीर नलिएर शिक्षाको बारे गम्भीर नलिएर पाठ पूजा गरेपछि त्यो चाहिँ के हुन हाम्रो बा बाजेहरूले यस्तो गरेर है गर्दैछौँ हामी पनि गरौँ किनभने खोइ के थाहा छैन गरेर गरेको त्यसो हुँदैन अनि फेरि फेरि भनेको हेला धुम्बाले एकदम नेवारको हेला धुम्बा झम्ने छिटो वा ठिक खाल्छु बसेर हेर ठिक कप्सुला छिक थियो नि मिन्छे सोर सबले झारको रहेछ छाक छाल छ नि छाक छालमा थियो त्यहाँ नि हिँड्दैन ठ्याम्पा त काठिन ठ्याम्पेको नि छाक छालको रहेछ छाक छाल छाल भएर यहाँ सञ्चित छैन सबभन्दा हाँसी यङ हो यो हामी हेला झुम्बा खाल्छ सातवटा प्रकार पूजा सातवटा प्रकार प्रकार पूजा पूजा यो त्यहाँनिर त्यो सक्षम बसाएको रहेछ त्यो पछि बताएको रहेछ रसौँ कमर थुचो छैन कमर शब्द विधान त पूजा या पासा अघि एकदमै पुण्य सम्बार या फेरि तर पुण्य लाभ या फेरि खमन्डको जोसाए ओहो बुद्धि गुरु मङ्गा गुरुबिनो मगा ज्ञान मगा या पर्छ कृपालु मगा गुण र कृपालु मगला त्यो घमन्ड अध्ययन गर्दै जाने त्यसरी शब्द विधान त पुजारी हो एकदमै तल ठिक राम यहाँ छिस यहाँ पनि शब्द विधान र पुजा तु यहाँ ख तर न अर्थ र शब्द न्यून ठिक या पर्छ देखे बाह्र आज शब्द चाहिँ पुगे जाँदैन अर्थ मुठिया चाहिँ लाउँ शब्द र अर्थ न्यून मिलेन या पर्छ एकदमै तलपट्टि पुण्य काफी लाउँ तर पुण्यका लागि सकेसम्म अचुटिकाका लागि गुरु हामी पनि मगाएको गाह्रो पनि छैन टाइम पनि धेरै लिँदैन खर्च पनि गर्नु पर्दैन अनि पाप ठुलो पाप काट्छ धेरै ठुलो पुण्य भाट्छ त्यही कारणले यो सात के आठ यहाँ लुम्बा थिएँ सिटा खाल्छु पऱ्यो यसै ठिक ठिक थियो नि त यहीँ चाहिँ म यसैले झारु गरेर मात्रै थकास भयो आउने छु भने के मान्ने ढाँटा छैन फेङ्क मिदोस् शब्द बिठानु त पुजा या पर्छ जो थाकुक न खोजी आमा थाकुक न जिउमा थाकुक न दुने सुनमा थाकुक न दुने यो पाथ्यामा ऊ चाहिँ अर्थ भना त थाहा छैन अर्थ चाहिँ जुन आमा ल तपाईँ अर्थ चाहिँ ठिक मान ऊ यहाँ प्रकार थाहा छ नि अठै पुण्य बराजीलाई छिउ मन अठै दुने परिवर्तन चाहिँ आउने राख अर्थ ठिक मान मूल चाहिँ अर्थ ठिक मान थो छिसो पुसुकी नाच्नु गएर छिपी पुसुकी नाच्ने त्यो जिल्ला महिना जुन सुखा हो उसै जुयो भने महिना पछि थाल्ला थाले भिज नि महिना चाहिँ जुयो जिम जो पाठ पूजा साधना जे गरे पनि जुनैबाट गर्नुपर्छ जुनै नै चाहिँ याफेमा हृदयदेखि गर्नुपर्छ र मै दोष ईर्ष्या गम्भीरले हामीले भ्रम फालेर राख्छ अनि यसले हामीलाई आदर अकुशल अकुशल गानी दिन्छ हामीले रवान खर्छ अरे स्वतन्त्र स्वतन्त्र त अलि राम्रोसँग हो संस्कृतमा होला हामीले स्वच्छ वी हेभ न फ्री वी हेभ न फ्री कन्ट्रोल बाई द्याट नियन्त्रणमा आउनु सक्दैन लिनु सक्दैन यो म बेसमान ढोक्न लाग्छ क्लेस बसमा पर्छ त्यो त चामै सहयोगसम्म तङ पनि तक अरे ल जरादेखि काट्नु सक्नु पऱ्यो अनि त्यो मात्र अनि क्लेस मुक्त हुन्छ त्यो हुनुको लागि नि जरा काट्ने चाहिँ कोसिस गर्नु पर्छ अब दुःख छैन भने धर्म गर्नु पर्दैन दुःख चाहिँ हामी सबैले बुझेको दुःखको झारा भने बुझिहाल्यो अब झाराको नास्ता गर्नेको तरिका भने बुझिहाल्यो यति बुझिसकेपछि अब सबैले मनमा राखेर त्यसो धर्म गर्ने है सबैको मनमा राखेर तालिम गर्ने
तरिका तिनटा मात्रै भनेछ सर्व संस्कार अनित्य हो फेरि सम्झाउँछ एक दिनमा दुई तिन फेर त सम्झाउनै सक्दछ जति सम्झाउँछ भने त्यति राम्रो त्यति नसम्झ्यो भने दुई तिनवटा सम्झाउनै सक्नुपर्छ त्यो सकेपछि मनमा धेरै नै मनको क्लेशको शक्ति खर्च मुख्य कुरा हामीको काम चाहिँ क्लेश चाहिँ नाश्त पर्ने हो हामी धर्म मार्गको काम मुख्य कुरा चाहिँ क्लेश चाहिँ हाम्रोको दुश्मन त्यही हो हामीको भिक त्यही हो मनको भिक त्यही हो हामीले सुख शान्तिमा अहिलेको माटामोटीको सुख शान्तिमा पनि सुख शान्ति नपाउने कारण पनि यो मनको क्लेश नै हो अहिले मिलेजुली नभएको कारण पनि त्यही हो बुढाबुढी झगडा हुने पनि त्यही हो घर छिमेकमा झगडा हुनेको पनि त्यही हो देशमा झगडा साह्रा फाल्ने कारण त्यही हो विश्वमा झगडा साग्रा पार्ने बन्दुक सन्दुक धेरै बनाउने पर्ने नुखुल बम एटा बम केमिकलका बम बनाउने कारण पनि त्यही हो यो क्लेशले गरेको यो क्लेश यो क्लेश चाहिँ नष्ट पार्ने नसकेसम्म हामीले दुःख दिन्छ यो दुःख चाहिँ एक जीवन होइन त जीवन त्यही जीवन दुःख दिन्छ त्यो कारणले अब धर्म गर्ने तरिका बुद्ध भगवान्को दिक्पा चिया मेछा सिंह पाप कहिले पनि नगरेर कुनै पनि पाप नगर्नु है पाप भने के हो दोष अकुशल त्यो नगर ल कति सत्य तात्य छ कति मन सुनेछ घेवा फुसुम छपर चे पनि दोष अकुशल गरार दोष कुशल गरार अकुशलको उल्टो कुशल हो कुशल दोष कुशल गरार त्यो चाहिँ धर्म गर्ने तर्क त्यो दुइटा एउटा भिक सम्झेर छोड्ने यो चाहिँ एउटा चाहिँ उत्तम धबे सम्झेर उत्तमको धबे सम्झेर त्यो लागोमा ल्याउने पनि अनि आफूको मनलाई शुद्ध पारेर शुद्ध कसो गरेर पार्ने कक्षा एक सर्व संस्कार अनि त्यो हो फेरि सम्झाउँपछि त्यसले मन शुद्ध पर्छ दुसरा प्राण सभ्य आमा बुवा हो भनेर आमा बुवाको कृपा सम्झेर प्राण सभ्य त्यसो भएपछि त्यो सम्झेपछि त्यसले फेरि शक्ति पार्छ नम्बर दुई अब नम्बर तिन सर्वधर्म शून्यता हो भन्ने कुरा त्यो यो सर्वधर्म शून्यताको ज्ञान प्राप्त नभएपछि हामीले दोष के छ दुःख के छ किन यो चाहिँ महत्त्वपूर्ण के हो यो के हो यो भन्दाखेरि यो सर्वधर्म शून्यताको ज्ञान प्राप्त नभएपछि कर्म क्लेश भ्रम बाटो मुक्ति हुँदैन ल अब कुरा सजिलो भयो कर्म क्लेश भ्रमबाट मुक्ति हुन्छ हामी त बुद्ध धर्मको मुक्ति मोक्ष थर्पाला मोक्ष भने त्यहाँ त्यो हो मुक्तिनाथमा गएर पानी थापेपछि त्यो होइन के म पनि गयो त्यहाँ पानी थापे हो त्यो त राम्रो त हो त्यति होइन के मुक्ति अब मुक्ति पाउनु पऱ्यो हामी धर्म गर्नेले के यो यो भ्रमबाट मुक्ति हुनु पऱ्यो भ्रमबाट मुक्तिले हुनेले के हुनु शून्यताको ज्ञान हुन्छ शून्यताको ज्ञान प्राप्त भएपछि अनि के अनि भजरयानको कुरा बुझ्छ अनि भजरयानको के र सर्वधर्म स्वभाव अशुद्धहङ भन्ने यो कुरा बुझ्छ न त बुझ्दैन खरि संस्कृति परेको रहेछ सर्वधर्म शुद्ध सर्वधर्म सुधा त्यो भुनिले गाह्रो छ त्यो भुनिले पर्नेले अनि शुद्धताको व्याख्या अबे भ्यास तालिममा धेरै लिनुपर्छ लिनुपर्छ लो अब सबैले बुझ्यो है
अब पाप भन्ने के हो पाप नगरा भन्ने के हो भन्दाखेरि दस अकुशल हो धर्म गरो भनेर के हो दस कुशल धर्म अनि मनको दोष मनको रोग मनको भिक मनको क्लेश शुद्ध हो के शुद्ध पार्नेले के गर्नुपर्छ भन्दाखेरि अनि त्यो सम्झौँ भन् अनि त्यो कसरी सम्झाउने भन्यो सर्व सर्व संस्करण अनि त्यो भन्यो भन्यो सत्य रहेछ त्यो फेरि सम्झेपछि त्यसले चाहिँ धेरै फाइदा गर्छ त्यसको सँगै पराण सर्व पराणी आमा बुवा रेतेदेखि फेरि सम्झेर आमा बुवाको कृपा सम्झेपछि ठिन ठिन पासले ठिन ठिन पा ठिन सोवा छ त्यही अबै हो ठिन ठिन पा ठिन सोवा गुण सम्झिने गुण तिर्ने गुण सम्झाउने गुण तिर्ने एकछिन नुन खायो गुण तिर्ने रे गुण खाएपछि नुन खाएपछि गुण तिर्ने रे नुन धेरै दिने त आमा बुवा नै भने त्यो कारणले गुण चाहिँ आमा बुवाले दिनुपर्छ आमा बुवा चाहिँ अलग राखेर उता के भन्छ त्यो त हुँदैन त्यो शुद्ध सत्य हुँदैन त्यही कारणले अब धेरै कुरा बुझ्यो अब यो शून्यता कुरा बुझ्ने अलि गाह्रो छ त्यो कारणले यसको तपाईँहरू तिर उत्तममा यसको बारेमा शिक्षा आउँछ है ल आज यति गरौँ हामी यसो आउँदाखेरि तपाईँहरूको मुखमा यसो हेर्दाखेरि छैन उनी झुर्वा ढोक्दोस् सिम्च्यु त्यो धुल देवे नबाता सेम निजे सेमलाई घिजौँ यो बाथाङ सेम निजे यो बाथाङ सेमलाई थेबा यो बा के छोरा त मालिसेर लेप सोच थिए लेप सोच थिएँ नि गोप मासु भएर थिएँ सोसी छ भएर ल थर्दा थियो रहेछ न्यो मेल चिक्सनमा न्योहरूसँग अघि गुरु पाल्नु हुँदाखेरि अनि तपाईँहरूको अनुहार तपाईँहरूको विचार तपाईँहरूको छ नि व्यवहार देखेर गुरुले धेरै खुसी लाग्यो किन भन्दाखेरि तपाईँहरूको मनमा वैराग्य छाएको जस्तो अनि त्यो थाकेको जस्तै अझै निश्चय परेको जस्तै अझै विश्वास परेको जस्तै देखेर अनि अब यहाँ विराजमान हुनु साथै गुरु बस्नु साथै खासै पूजा गर्नुपर्ने थियो अनि गुरु खुसी भएर होइन नअल्झिकन एकैछिनमा अनि धर्म बताउनु भएको हो भन्ने कुरा होइन उहाँले एकैछिनमा धर्म बताउनु भयो तर पनि धर्म बताएको पहिले पूजा गर्ने अगाडि नै धर्म बताउने कारण के हो खुसी कारण हो तर पनि बोलाएर धर्म बताएको होइन चखाएर माथेको पनि होइन चखाएर त माथेन नि मान्छु हो कुरा सत्य तत्त्व लाग्यो हो त्यही गरे त सेम फ्याँको रहेछ सेलमा फ्याँदा योमा रहेछ मुख्य चाहिँ मनमा छुनु हुनु पऱ्यो मनमा फाइदा हुनु पऱ्यो बुद्ध चाहिँ डाक्टर जस्तो हो हामी चाहिँ बिराम रोगले धेरै चापेको बिमार हो बुझ्यो अनि हामी रोगले धेरै चापेर बिमार हुँदाखेरि हामी आशा के गर्छ डाक्टरले म निको पार्छ डाक्टर राम्रो कहाँ छ भन उत्तर खर्छ ए युन खर्छ दायाँ भयो उत्तर सोसियल पूर्व पश्चिम पूर्व पश्चिम कहाँ कहाँ छ खोज्छ खोजेर डाक्टर डाक्टरले प्रभु डाक्टर साहब भन्छ त्यो बेला फेरि अरू बेलामा डाक्टर भन्छ त्यो बेलामा डाक्टर प्रभु डाक्टर साहब भन्छ किनभने अब निको पार्नु पऱ्यो बुझ्यो डाक्टर मैले यस्तो भयो के खाने भने आशा छ डाक्टरले निको पार्छ भने डाक्टरले निको पार्दैन त त्यो हामी भ्रम हो डाक्टरको दबाईले निको पार्छ डाक्टरको दबाई खाएर निको हुन्छ नखाएर हुँदैन त बुद्धले हामी मोक्षमा पुर्याउन सक्दैन त प्रभु बुद्ध ए बुद्ध सर्व ज्ञान भएको बुद्ध मैले मोक्ष दियो मैले दिँदै सक्दैन त्यहाँ सक्दैन
doctor मले देखो पारा बन्दे doctor के बन्दे वाला साथ है कोई दावे बन दावे कोरा आऊँ सर doctor ऐसा यार सर के rock सर यार सर मिसिस सिकार सर अंजित rock को लाके दावे के राम रचो बन्दे doctor अली पौरे लेके राम रचो बन्दे एकदम बिजार कर रहा अंजित योटा ताकत मा योटा pendant टू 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 लेक्सा अंजित तुरंत अंजित दावे ले ठीक ठीक मा ठीक ठीक खाए भने अनि निको पार्न सक्छ निको पार्न चाहिँ दबाई हो त्यो जस्तै हामी राग मोह दोष घमन बाटो मुक्ति मोक्ष कसले गर्छ धर्मले गर्छ धर्मको शिष्य लैला तालिम गरेर ल्याउँछ तालिम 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 नगर्नु हुँदैन अब कुरा बुझ्यो तालिम गर्ने चाहिँ पैसाको खर्च होइन त्यो बुझ्नु पर्छ हामी जेमा पनि पैसाको युजले खर्च फ्री हो पेउरा गर्छ जे पनि पैसा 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 भन्ने गर्छ त्यो कारणले धर्म भन्ने पैसा जस्तो चिने जस्तो म यसो गर्छु यस्तो गर्छु त्यसो हुँदैन त धर्म हुँदैन एक पैसा खर्च नगरे पनि धर्म गर्ने तरिका छ लाखौँ खर्च गरेर पनि राम्रोसित मन ठिक शुद्ध शुद्धमा के पनि काम लाग्दैन यहाँ हिरा मोती जति चराए पनि हुँदैन के न एउटा बालुवा सफा गर गरेर सफा गर ल्याऊ अब मनको कुरा हो एउटा त यसो यसो गर्ने एउटा चान्स न त खाले हात भन्छ नि फेरि के एउटा फुल टेबल ल्याऊ फुल अनि रेतैदेखि चरा रेतैदेखि चरा एकदम पुण्य हुन्छ हिरा मोती सुन के लिएर फुर्ती देखाएर मलाई चरायो मैले गरेँ भने नाटक नाटक हो त्यो हो त्यस्तो सम्झाउनुहोस् ल सबैले सर्वमङ्गलम्।